नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरी सार्वजनिक सेवा प्रशासन र अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल कार्तिक 25 गते इलाका प्रहरी कार्यालय भुटुवलका प्रहरी हवलदार शिवचन्द्र साहानी उप 4 लाख बिगो कायम गरी विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले हवलदार साहानीले सेवाग्राहीको जातीय विभेद सम्बन्धी मुद्दामा सहजीकरण गरिदिए बापत सेवाग्राहीबाट घुस रिश्वत लिएको प्रमाणित भएसँगै विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले 2077 साल मङ्सिर 4 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल काठमाडौँका नायब सुब्बा शिवशङ्कर महतो उप 10,000 बिगो कायम गरी विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। नायब सुब्बा महतोले फर्म दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस लिएको पुष्टि भएकोले आरोप पत्र दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आफ्ना विभिन्न रणनीतिहरू मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्र तहदेखि स्थानीय पालिका र वडा तहसम्म सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आयोगले आफ्नो उपस्थिति बढाइ नै रहेको छ। त्यसो त कहीँ कतै भ्रष्टाचार भएको र अनियमितता भएको पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनका लागि विभिन्न नागरिक निगरानी संस्थाहरू पनि गठन भइ नै रहेका छन्। आयोगले आफ्नो उपस्थितिलाई तल्लो तहसम्म पुर्याउँदै गर्दाखेरि आयोगले स्टिङ अपरेसनको कामलाई पनि तीव्रता दिएको छ। यसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुगेको आयोगले विश्वास लिएको छ। त्यसो त नागरिकले पनि स्टिङ अपरेसनमा साथ दिइरहेका छन्, जसले गर्दा पछिल्लो समय स्टिङ अपरेसन मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि धेरै राम्रो काम भइरहेको नागरिकले महसुस गरिरहेका छन्। आजको कार्यक्रममा हामीले यही विषयवस्तुलाई अगाडि बढाउने प्रयास गरेका छौँ, अर्थात् सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्टिङ अपरेसनले कसरी भूमिका निर्वाह गरेको छ र आयोगले स्टिङ अपरेसनलाई कुन रूपमा अगाडि बढाइरहेको छ र बढाउँदैछ भन्ने सन्दर्भ आज हामी जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरूलाई अवलम्बन गर्दै अगाडि बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक दायित्वलाई प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। कुनै पनि सरकारी वा सार्वजनिक कार्यालयबाट सेवा प्रवाह हुँदा सेवा प्रदायकले सेवाग्राहीसँग घुस रिश्वत माग गरेको उजुरीहरू अहिले पछिल्लो समय आयोगमा बढिरहेका छन्। यस्तो अवस्थामा तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन नसके सेवाग्राहीले सहज रूपमा सेवा नपाउने, लाग्ने भन्दा बढी झन्झट र रकम बुझाउनु पर्ने जस्ता दुःख हैरानी बेहोर्नु पर्ने अवस्था रहेको छ। यही कुरालाई ध्यानमा राख्दै आयोगले आफ्नो संवैधानिक दायित्व पूरा गर्ने एउटा माध्यमका रूपमा स्टिङ अपरेसनलाई पनि अगाडि सारेको छ। स्टिङ अपरेसनले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सकारात्मक भूमिका खेलेको आयोगको विश्वास रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी उजुरीहरूको अनुसन्धान तथा अभियोजन गर्ने क्रममा यो घुस रिश्वत सम्बन्धी मुद्दाको पनि उल्लेखनीय मात्रामा चाहिँ हिस्सा रहेको छ। गत वर्ष 441वटा मुद्दाहरू सम्मानित विशेष अदालतमा दायर भएकोमा 205वटा घुस रिश्वतसँग सम्बन्धित थिए र यस वर्षको यो चालु आवको 4 महिनाको अवधिको तथ्याङ्कलाई हेर्दाखेरि पनि 32वटा भन्दा बढी घुस रिश्वत सम्बन्धी कारबाही अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 बमोजिम पनि यस सम्बन्धी व्यवस्थालाई उल्लेख गरिएको पाइन्छ र सजायको, जरिवानाको र कारबाहीका व्यवस्थाहरू रहेका छन्। र यो स्टिङ अपरेसन जुन बाहिर त्यसरी पपुलर छ, तर यो खास घुस रिश्वत सम्बन्धी विषय नै हो, आयोगको नियमित कामभित्रकै विषय हो, संवैधानिक दायित्व र जिम्मेवारीभित्रकै विषय हो र यसमा साधन स्रोतको पर्याप्त व्यवस्था छ र हाम्रो विभिन्न टोलीहरू यसमा चाहिँ स्ट्यान्ड बाई नै रहेका हुन्छन् र हाम्रो 7वटा प्रदेश र एउटा नेपालगञ्ज कार्यालय गरेर 8वटा कार्यालयहरू रहेका छन्। 8वटै कार्यालयमा हाम्रो यो कसैले चाहिँ घुस रिश्वत मागेमा
या घुस रिश्वत मागेर चाहिँ जनतालाई दुःख हैरानी दिएमा अथवा त्यस्तो खालको गतिविधिमा संलग्न भएको या हुन खोजेको भन्ने सूचना भयो भने त्यसको निगरानी आयोगले केन्द्रीय कार्यालय लगायत हाम्रो 7वटा प्रदेशमा रहेका कार्यालयहरू ले गर्छन्। यो विषयको चाहिँ अनुसन्धान गर्ने, प्रमाण जुटाउने र त्यस्ता सार्वजनिक पदाधिकारीहरूलाई कानुनको दायरामा ल्याउने काम गरिआएका छन्। आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका रणनीतिहरूमा केन्द्रित रहेर काम गरिरहेको छ। भ्रष्टाचार र अनियमितता जहाँ, जहिले, जसले र जति गरे पनि आफ्नो दायित्व अनुरूप आयोग उपस्थित हुँदै आएको छ। तर आयोगले ठूला भ्रष्टाचारमा भन्दा सानो स्टिङमा केन्द्रित भएको आरोप पनि आयोगलाई लाग्ने गरेको छ। सेवाग्राही सेवा लिन जाँदा हुने लेनदेन सानो भए पनि यसको प्रभाव ठूलो रहेको आयोगको ठम्म्याइरहेको छ। स्टिङ अपरेसन र कारबाहीलाई रकमसँग जोडेर हेर्न नहुने आयोगको तर्क रहेको छ। सबै सेवाग्राहीले त्यो सेवा प्रदायकले माग गरेको घुस रिश्वत रकम दिन सक्दैनन्। त्यस्तो अवस्थामा चाहिँ आयोगले त्यस्तो विशेष प्रकारको संयन्त्र, विशेष प्रकारको अनुसन्धान विधि कायम गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। र अर्को के भन्दा यो कोर्सिभ करप्सन, यो चाहिँ के भन्दाखेरि जनतालाई चाहिँ भिड सिर्जना गरेर प्रक्रियाको लम्बेतान प्रक्रिया देखाएर अथवा यो मिल्दैन त्यो मिल्दैन भनेर विभिन्न झन्झटहरू देखाएर नियमले, कानुनले अथवा उसको जिम्मेवारीले त्यो काम गरिदिनु पर्नेमा पनि नगरिदिएर त्यो चाहिँ सेवाग्राहीले सहज र सरल ढङ्गले सेवा प्राप्त गर्नुपर्ने जुन संवैधानिक अधिकार छ, जुन उसको नागरिक अधिकार हो, त्यो नागरिक अधिकार कुण्ठित भएको अवस्थामा चाहिँ राज्यका निकायहरूले त्यो जनतालाई जोगाउने, त्यो जनतालाई संरक्षण दिने र उसको सेवा पाउने हकलाई सुनिश्चित गर्ने कर्तव्य हुन जान्छ राज्यको। त्यो भएर एउटा राज्य अर्ग्यानिक होलमा छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि के छ भने समग्र संविधानको एउटा सुशासनको जुन उद्देश्य छ अथवा मौलिक हकहरूको प्रत्याभूति गर्ने जुन लक्ष्य छ त्यसको प्रत्याभूतिका लागि यी कामहरू भएका छन्। यो कुनै संविधानभन्दा बाहिर गएर भएको छैन अथवा कुनै अन्तर्राष्ट्रिय प्रचलित विधिभन्दा बाहिर पनि यो भएको छैन र यसमा कुनै आग्रह, पूर्वाग्रह, अनुग्रह, दुराग्रह यस्तो केही पनि आयोगले राखेको छैन र त्यस्तो राख्ने यदि त्यस्तो अवस्था कुनै कर्मचारीले गरेको छ भने त्यसलाई पनि कारबाही आयोगले गर्छ। त्यसो भएको हुनाले चाहिँ अनि फेरि अर्को दृष्टिकोण यसमा हाम्रो के छ त भन्दाखेरि जस्तो कुनै एउटा व्यक्तिको चाहिँ एउटा सहरिया प्रबुद्ध व्यक्तिको आम्दानी हुनसक्छ, उसको चाहिँ 1 लाख रुपियाँ आम्दानी हुनसक्छ भने उसले कुनै अड्डामा जाँदाखेरि 2000 रुपियाँ चाहिँ त्यहाँ दिनु उसको लागि के हो भने त्यो चाहिँ एउटा स्पिड मनी, ग्रिजिङ मनी मैले दिएँ, उनीहरूले पनि दुःख गरेका छन् मैले दिएँ भन्ने उसको लागि हुनसक्छ। त्यो 2000 भनेको 1 लाख आम्दानी गर्नेको लागि उसको इन्कमको 2% हो। तर एउटा चाहिँ मासिक रूपमा 10,000 रुपियाँ पनि आम्दानी गर्न नसक्ने, जस्तो हाम्रो त प्रति व्यक्ति आए त्यही $1085 छ, त्यो हिसाबले हेर्दाखेरि पनि 10,000 आम्दानी गर्न नसक्ने पनि थुप्रै जनसङ्ख्याको त्यस्तो अवस्था छ भने ती नागरिकहरू सरकारी निकायमा सेवा लिनका लागि जाँदाखेरि उसँग 2000 मागियो भने त उसको इन्कमको त 20% हुन्छ नि त, उसको लागि त त्यो ठुलो हिस्सा हुन्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ झन् पीडित हुन्छ, एउटा दृष्टिकोण। र अर्को भनेको के भने जो जनताहरू दूर दराजमा बस्छन् ती दूर दराजमा बस्ने जनताहरूले चाहिँ कस्टमर जर्नी धेरै गरेका हुन्छन् हैन। सुगममा बस्ने जनताको नजिकै सेवा प्रदायक निकाय हुन्छ, उनीहरूले सजिलै सेवा प्राप्त गर्छन् भने दुर्गमको मान्छेहरू के आउन जानु पर्यो, होटलमा बस्नु पर्यो, यी विभिन्न कारणले गर्दाखेरि त्यो सेवा प्रदायक निकायले ती दुर्गमका जनतालाई टार्गेट गर्छन् अथवा एङ्गलिङ गर्छन्। त्यो टार्गेट गर्दाखेरि, त्यो एङ्गलिङ गर्दाखेरि उसले के भन्छ भने उसको अपर्च्युनिटी कस्ट बढी हुन्छ। ऊ चाहिँ फेरि फर्केर घर जान पाइयो भने अरू कामहरू हुनुभयो, होटलको खर्च पनि जोगिने भयो भनेर उसले घुस रिश्वत दिने बाध्यात्मक परिस्थितिको त्यहाँ सृजना हुनसक्छ। त्यो कुरालाई चाहिँ आयोगले नियन्त्रण गर्न खोजेको छ। किन भन्दाखेरि जनताले सहज र सरल ढङ्गले मौलिक हक प्राप्त गर्नु अथवा त्यसको प्रत्याभूतिका लागि राज्यले काम गर्नु त्यो एउटा प्रमुख दायित्व हुन्छ, त्यो नागरिकको अधिकार पनि हो। त्यसो भएको हुनाले यो घुस रिश्वत को केसमा चाहिँ आयोग आफैले रकम पनि उपलब्ध गराउने गरेको छ भने कतिपय अवस्थामा दुवै पक्षको बिचको लेनदेन भएको अवस्थामा आयोगले दुवै पक्षलाई दिने र लिनेलाई पनि कारबाही गरेको अवस्था छ। त्यसो त आयोगले स्टिङ अपरेसन पनि कानुनी दायराभित्र रहेर गर्दै आएको बताएको छ। स्टिङ अपरेसन सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 को नियम 30 मा घुस रिश्वत बापतको रकम उपलब्ध गराउन सक्ने व्यवस्था रहेको छ। नियमावलीमा गरिएको व्यवस्था अनुसार कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले घुस रिश्वत माग गरेको भनी आयोगमा उजुरी वा निवेदन दिएमा
आयोगले आफ्ना कर्मचारी वा उजुरीकर्ता अथवा अन्य कुनै व्यक्ति मार्फत त्यस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई घुस रिश्वत बापतको रकम उपलब्ध गराउन सक्नेछ भन्ने उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आम जनतालाई र भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई सुनिश्चित र चाहिँ एउटा सुसूचित गराउन चाहन्छ। र त्यो कुराहरू के हो त भन्दाखेरि पहिलो विषय भनेको नेपाल चाहिँ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि युनाइटेड नेसन्स कन्भेन्सन अगेन्स्ट करप्सनको चाहिँ पक्ष राष्ट्र हो। त्यसले गर्दाखेरि त्यसका हाम्रा केही अन्तर्राष्ट्रिय दायित्वहरू पनि छन् र संवैधानिक जिम्मेवारी सबभन्दा प्रथमै छ। र त्यसमा चाहिँ के त भन्दाखेरि यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिमा चाहिँ पक्ष राष्ट्रहरूले भ्रष्टाचार विरुद्धको अनुसन्धान गर्न, भ्रष्टाचारलाई नियन्त्रण गर्न स्पेसल इन्भेस्टिगेसन टेक्निक अवलम्बन गर्न सक्नेछन्, जस्तै कन्ट्रोल डेलिभरी अथवा चाहिँ कभर्ट अपरेसन अथवा यस्तै स्टिङ टाइपका अपरेसनहरू गर्न सक्नेछन् भनेर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा यी विषयहरू उल्लेख भएका छन्। र त्यस अन्तर्गत नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 30 ले पनि यो कुरालाई निर्दिष्ट गरेको छ। अनि दोस्रो विषय भनेको चाहिँ के छ त भन्दाखेरि यो अख्तियारले चाहिँ सार्वजनिक पदाधिकारीलाई लोभ्याएर स्टिमुलेट गरेर अथवा त्यस्तो खालको घुस लिने परिस्थितिको बाध्यात्मक परिस्थितिको सिर्जना गरेर गर्छ भन्ने किसिमका आलोचनाहरू पनि आएका छन्। त्यसलाई आयोगले चाहिँ आफ्ना तथ्याङ्कहरूको आधारमा परीक्षण गर्दा र विगतका स्टिङ अपरेसनहरूको तथ्याङ्कहरूको विश्लेषण गर्दा के देखिन्छ भन्दाखेरि त्यो अवस्था छैन। मुख्य के छ त भन्दाखेरि त्यो व्यक्तिले सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ दुःख हैरानी दिएर कसैको नियम अनुसारकै काम जुन कानुनले उसले सेवा दिनुपर्ने उसको दायित्व उसको जिम्मेवारी हो त्यो निर्वाह नगरिकन विभिन्न घुस रिश्वत माग्ने मोलमोलाई गर्ने त्यस्ता खालका संवादहरूको प्रमाण आयोगसँग उपस्थित भएको अवस्था, त्यस्तै गरेर वास्तविक सेवाग्राही हो कि होइन त्यसको पहिचान गर्दाखेरि वास्तविक सेवाग्राही भएको भन्ने ठहर आयोगले गरेको अवस्था र पीडित हो कि होइन त्यो सेवाग्राही पीडित हो कि होइन त्यो भिक्टिम हो कि होइन भन्ने विषय पनि परीक्षण गर्दाखेरि पीडितको रूपमा देखिएको अवस्थामा मात्रै आयोगले यस्तो घुस रिश्वत सम्बन्धी स्थलगत कारबाही गर्छ। स्टिङ अपरेसन सञ्चालनका लागि आयोगले प्रहरी महाशाखा मार्फत काम गर्दै आएको छ, जसको नेतृत्व डिआइजी अरुण बिसीले गर्नुभएको छ। काठमाडौँमा जन्मिनुभएका बिसीले आफू सेवामा प्रवेश गरेदेखि नै चुनौती सामना गर्दै अगाडि बढ्न रुचाउने बताउनुहुन्छ। आयोगमा बसेर गर्ने काम र प्रहरी सेवाको काममा केही फरक भए पनि बिसीले आयोगमा बसेर भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। डिआइजी बिसीले आयोगको उद्देश्य अनुरूपको कार्य गर्न आफूहरू प्रतिबद्ध रहेको भन्दै स्टिङ अपरेसनलाई विश्वसनीय र तथ्यमा आधारित बनाउन सदैव आफूहरूको प्रयास जारी रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। जुन स्टिङ अपरेसन जुन हुने गर्दछ त्यो हामी नै यहीँबाटै सञ्चालन गर्छौँ र आयोगको एउटा आयोगले जुन किसिमको कार्य गरेको जुन जनतामा एउटा सूचना प्रवाहको हिसाबबाट जुन हिसाबबाट जान्छ त्यसमा एउटा स्टिङ एउटाले अहम भूमिका खेलेको यहाँलाई जानकारी नै छ। स्टिङबाट नै पनि आयोगले कतिपय कार्यान्वयनहरू गरेका जुन कुराहरू छन् ती कुराहरूमा स्टिङ प्रभावकारी रूपमा भएको अवस्थामा आयोगको एउटा छवि पनि यसले राम्रो बनाएको हामीले पाएका छौँ। विगतमा 4-5 वर्ष अगाडिदेखिको रेकर्डहरू हामीले स्टिङको हेर्दाखेरि पनि यो क्रमागत रूपमा चाहिँ बढ्दै गएको हामीले पाएका छौँ। हामीले 5 वर्ष एउटा एनालाइसिस पनि गरेका थियौँ। जस्तै 72-73मा करिब 48वटा जति स्टिङ भएको थियो भनेदेखि 73-74मा 68वटा भएको थियो। त्यस्तै गरेर 74-75मा 98वटा भएको थियो र 75-76मा 142वटा भएको थियो भनेदेखि 76-77मा 181वटा जुन एउटा स्केलिङ भएको छ त्यो हिसाबबाट पनि आयोगले स्टिङको कारबाहीलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाएको देखिन्छ यो तपाईँको हाम्रो यो रेकर्डबाट पनि। र विशेषतः हामीले स्टिङ अपरेसन गर्नुपर्ने खास चाहिँ कुरो के हो भनेदेखि यो स्टिङबाट कतिपय सेवाग्राहीहरूले जुन किसिमको चाहिँ सरकारी
कार्यालयहरूमा जहाँ चाहिँ सेवा प्रवाहहरू हुन्छन् त्यस्ता प्रवाहहरू भएका स्थानहरूमा चाहिँ सेवाग्राहीलाई जुन किसिमको एउटा दुःख दिने एउटा जुन प्रवृत्ति छ त्यसको अन्त्य होस् भन्ने र भ्रष्टाचार न्यूनीकरण होस् भन्ने यसको मूल उद्देश्य हो। र यसबाट नै कतिपय कार्यालयहरूमा हामीले जुन एउटा तीव्रता यसमा दिएका छौँ स्टिङको, त्यो तीव्रताको आधारमा भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण भएको त म भन्दिनँ, तर कमी चाहिँ पक्कै आएको छ यसमा। आयोगले भ्रष्टाचार नियन्त्रणका लागि अवलम्बन गरेको स्टिङ अपरेसन सञ्चालनका लागि आयोगसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाबाट तालिम प्राप्त दक्ष जनशक्ति रहेको छ। विशेष तालिम प्राप्त जनशक्तिबाट गरिने स्टिङ अपरेसन आयोगका 8वटै कार्यालय मार्फत सञ्चालन गरिने महाशाखा प्रमुख बीसीले जानकारी दिनुभयो। अहिले हामीसँग स्टिङ गर्ने हामीसँग इन्टेलिजेन्स एउटा शाखा छ। त्यो शाखामा हामीसँग 15-20 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू ट्रेन्ड हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग अर्को एउटा चाहिँ फास्ट ट्र्याक एउटा द्रुत गति चाहिँ कारबाही भनेर एउटा हामीले त्यो पनि राखेका छौँ। त्यसमा पनि 20-25 जना हुन्छ। करिब हामीसँग 40-50 जनाको एउटा चाहिँ हामीसँग टोली छ, जुन चाहिँ हामी विभिन्न स्थानमा जहाँ चाहिँ बढी मात्रामा आर्थिक कुराहरू हुन्छन्, जहाँ चाहिँ सेवाग्राहीको बढी फ्लो हुन्छ, त्यस्ता कार्यालयहरूमा चाहिँ हामीले हाम्रो विशेष किसिमले हामीले त्यो ठाउँमा निगरानी गरिराखेका पनि हुन्छौँ हामीले। र कुनै आर्थिक लेनदेन भएको अवस्थामा त्यस्तो अवस्थामा हामीले तत्कालै त्यो ठाउँको ठाउँ नै समातेर पनि कारबाहीको लागि चाहिँ कार्यालयमा ल्याएका पनि त्यस्ता घटनाहरू थुप्रै छन्, जसले गर्दाखेरि सेवाग्राहीमा एउटा उत्साह चाहिँ पक्कै आएको छ, जसले गर्दाखेरि उहाँहरू यहीँ नै आउनुहुन्छ अफिसमै। सानोभन्दा सानो कसैले पनि अलिकति आर्थिक सम्बन्धी कुराले गर्दाखेरि उहाँको कामहरू रोकेको भन्ने कुरोहरू उहाँहरूले अलिकति पनि महसुस गर्नुभयो भने उहाँहरूले कि फोन गर्नुहुन्छ हाम्रो 107 मा, कि सिधै यहाँ आउनुहुन्छ अथवा कसैको थ्रुबाट आउनुहुन्छ उहाँहरू। र त्यस्तो आएको अवस्थामा हामीले त्यो सेवाग्राहीको काम र उहाँले जुन एउटा विश्वास गर्नुभएको छ अख्तियारलाई, त्यसमा चाहिँ हामी कुनै कमी आउन दिँदैनौँ। र उहाँहरूको कामको हामीले त्यसरी उहाँले हामीलाई सहयोग गरे बापत हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ। र उहाँहरूको जुन अड्केको छ त्यो काम हामी स्टिङ गरेर त्यो काम उहाँहरूको गरी पनि दिन्छौँ हामी। त्यसले गर्दाखेरि पनि आयोगले पनि आफ्नो काम गर्न पाएको छ भनेदेखि सेवाग्राहीले पनि आफ्नो काम चाहिँ फतह गरेको चाहिँ छ। स्टिङको हिसाबबाट अख्तियारले जुन किसिमले कार्य सञ्चालन गर्दै आएको छ यो जायज हो, यो गर्नुपर्छ जस्तो लाग्छ। किनभने यसले भ्रष्टाचार सम्बन्धीका कतिपय कुराहरूलाई न्यूनीकरण गरेको चाहिँ हाम्रो रेकर्डले देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि विगतमा विभिन्न देशहरूमा इन्टरनेसनल्ली नेसनल्ली तालिमहरू विशेष गरेर यो आइसिटी सम्बन्धी यो टेक्नोलोजी सम्बन्धीका तालिमहरू चाहिँ भइरहेका छन्, इन्टेलिजेन्स सम्बन्धीका तालिमहरू भइरहेका छन्। नेपाल प्रहरीबाट खटेर आएका जुन हामी प्रहरी कर्मचारीहरू छौँ, उहाँहरू जुन हामीले चाहिँ विशेष तालिम लिएर आएका कर्मचारीहरूलाई हामीले त्यो टिममा राखेका छौँ। उहाँहरूलाई यहाँ आउनुभन्दा अगाडि पनि उहाँहरूले त्यस्ता किसिमका तालिमहरू लिएर आएका हुन्छ र हामीले त्यो शाखामा खटाउने कर्मचारीहरूलाई त्यस्ता तालिम गरेका छ कि छैनन् भनेर पहिले नै हामीले त्यो चेक गरेर मात्रै हामीले यहाँ आयोगमा चाहिँ ल्याउने गरेका छौँ। र आयोगबाट पनि कर्मचारीहरूलाई रिफ्रेसमेन्टका लागि भए कतिपय अपडेट गर्नका लागि पनि अब विदेशमा हुने जुन 4-5वटा देशहरू छ, जस्तै मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, त्यसपछि साउथ कोरिया लगायतका देशहरूमा पनि चाहिँ यस्ता किसिमका तालिमहरू चाहिँ हामीले पाएका छौँ। र त्यो हिसाबले गर्दाखेरि हाम्रो कर्मचारीहरू अपडेट छन्। अहिले केन्द्र तहदेखि स्थानीय तहसम्म हुने भ्रष्टाचार र अनियमितताका विरुद्ध आयोग एक्लैको प्रयासबाट मात्रै सुशासन प्रवर्धन सम्भव छैन। यसै कुरालाई ध्यानमा राख्दै आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू मार्फत आम नागरिकलाई भ्रष्टाचार विरुद्धको काममा सहभागी बनाउने कार्य गर्दै अगाडि बढिरहेको छ। यसैगरी आयोगले आफ्नो उपस्थितिलाई सरकारी र सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूको प्रकृति हेरेर जहाँ जहिले र जति बेला पनि हुन सक्ने बताएको छ। सेवाग्राहीले सेवा लिँदा पाएको दुःख हैरानी र सबै प्रक्रिया पूरा हुँदा पनि काम नहुने प्रक्रिया र पद्धतिका विरुद्ध
आयोगमा विभिन्न माध्यमबाट उजुरी आउने गरेका छन्। आयोगका 8वटै कार्यालयमा जुनसुकै समयमा पनि सम्पर्क गरेर आफ्नो गुनासो सहित उजुरी दिन सक्ने व्यवस्था छ। यसरी प्राप्त उजुरी र गुनासोका आधारमा आयोगले आफ्नो कारबाहीलाई अगाडि बढाउँदै आएको छ। नागरिकको गुनासो आउन साथै जति सक्दो छिटो सुनवाई होस् भन्ने आयोगको चाहना रहेको छ। अख्तियारले कुनै पनि भ्रष्टाचार सम्बन्धीका कुराहरू यदि आउँछ, किनभने हामीले त्यही भएर 107 जुन छ, जस्तो प्रहरीको 100 भने जस्तै हाम्रो 107 हो, त्यो 7मा फोन गर्दा पैसा लाग्दैन र जहाँबाट पनि फोन गर्दाखेरि हामी कहाँ आउँछ। त्यो हिसाबले गर्दाखेरि कोही मान्छेलाई कुनै पनि समस्या पर्दाखेरि, मर्का पर्दाखेरि उहाँहरूले सम्पर्क गर्ने भनेको 107मा हो। उहाँहरू सबभन्दा सजिलो र सरल, र त्यो हिसाबले उहाँहरूले कुनै पनि ठाउँ, नेपालको कुनै पनि ठाउँबाट हामीलाई त्यसरी चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, यसरी चाहिँ पैसा मागिरहेछ भन्ने कुरा हो भने हाम्रो एप्रोच हुन्छ। त्यहाँ स्थानीय लेभलसम्म छ हाम्रो, मैले यहाँलाई भनिहालेँ। त्यही भएर 7वटा प्रदेश लगायतको अरू प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पनि अख्तियार दियो। कारण पनि यही हो, किनभने कुनै पनि ठाउँमा तल्लो तहसम्म, स्थानीय तहमा पनि यस्तो किसिमको गतिविधि, यस्तो किसिमको भ्रष्टाचार सम्बन्धी काम कारबाही नहोस् र त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने आयोगको सोच छ। जहाँ चाहिँ सेवा गरेको बढी मात्रामा फ्लो हुन्छ, हामीले कहीँ केन्द्रमा मात्रै, काठमाडौँमा, यो उपत्यकामा मात्रै होइन, हामीले तराईका जिल्लाहरूदेखि लिएर पहाडका जिल्लाहरूमा जहाँ चाहिँ बढी मात्रामा चाहिँ सेवाग्राहीहरूको चाहिँ फ्लो हुने गरेको छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो ग्रुप भएर चाहिँ खटिने गर्छन्, त्यहाँ मार्क गर्छन् उनीहरूले। त्यस्ता किसिमका कुनै गतिविधि भाषण भने त्यसको भिजुअलाइज गर्छन्, रेकर्डिङ गर्छन्। त्यसपछि त्यहाँ लेनदेनका कुराहरू भएको छ भने तत्कालै त्यहाँ समातेर ल्याएका पनि छन् र त्यो अनुसारले कारबाही अगाडि बढाएका छौँ। र म जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो त्यस्ता किसिमका कर्मचारीहरू कुनै पनि बेला कुनै पनि ठाउँमा चाहिँ उपस्थित भएका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यसलाई, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि अख्तियारले चालेको कदम जुन छ यो एग्रेसिभली छ र यो अझ बढेर जान्छ भन्ने चाहिँ मेरो धारणा छ अहिले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरू मध्येको एक हो स्टिङ अपरेसन। आयोगमा परेका उजुरी उपर हुने छानबिन अनुसन्धानबाट धेरै आरोप पत्रहरू विशेष अदालतमा दायर भएका उदाहरण पनि छन्। ठुलादेखि साना भ्रष्टाचार र अनियमितताको विरुद्ध काम गर्दै आएको आयोगले आफूलाई प्राप्त सबै संवैधानिक अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने बताउँदै आएको छ। आयोगले गर्ने अन्य अनुसन्धान र छानबिनका उजुरीमा जस्तै स्टिङ अपरेसनमा पनि धेरै तर्फबाट तथ्य र प्रमाणहरू बुझेर मात्रै कारबाही प्रक्रिया अगाडि बढाउने गरिएको छ। दण्डात्मक अर्थात् कारबाहीका कुराहरू तत्काल बाहिर आउने र देखिने भएका कारण स्टिङ अपरेसन बढी भए जस्तो देखिन्छ। तर आयोगले सञ्चालन गरेका अन्य कार्यक्रमहरूले पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि गरेका विभिन्न कार्यक्रममा तपाईँ हामी पनि सँगसँगै साथ दिएर अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजलाई कार्यक्रमको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, मोबाइल एप्स र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।